यो बदर भण्डारी माथिको हमलादेखि सुरु भएको छ। यो भन्दा अपराध ठुलो भनेको चाहिँ मान्छे काटेको पनि हुँदैन, त्यति ठुलो अपराध गर्नुभयो। यसलाई नडालिकन कमसानलाई कमजोर बनाउन सकिँदैन भन्ने विश्लेषणका आधारमा अहिले केपी ओलीमाथि हमला भएको छ। कोही अन्य पार्टीहरू जो कम्युनिस्टको नाउँ छोड्नु भएको छैन, तपाईहरु लेखेर राख्नुहोस्, केपी ओली र नेकपा एमाले ध्वस्त पार्ने शक्तिले कसैलाई पनि बाँकी राख्दैन र कम्युनिस्टको क पनि रहन दिँदैन। माधवजीले त्यो इगोले नछोड्ने, यो इगो त्यागिदिनुहोस्। मरिमरि बुढानीले कण्ठ धाउनु भएको छ, त्यो तपाईहरुको चाहिँ इतिहासमा कलङ्क हो। तपाईहरुको 50 वर्षको राजनीतिक इतिहासलाई विध्वंस गर्ने काम तपाईहरुले गर्दै हुनुहुन्छ। त्यो फिर्ता हुनुहोस्, त्यो बाटोमा नलाग्नुहोस्। तपाईहरु गम्भीर भड्काउमा हुनुहुन्छ र इगोले गर्दा तपाईहरु भड्काउमा हुनुहुन्छ। के आधारमा अहिलेको गतिविधिमा लाग्नु भएको छ, इतिहासले त्यो लेख्छ। शिवशंकर कणेल जिल्लामा अनुरोध गर्न चाहन्छु, अर्को लेख्नुहोस् कसले के विषयमा के गरिराखेको थियो भनेर चाहिँ। तपाईँ त्यो लेभलको पनि अभिव्यक्ति दिनुहुन्छ भन्ने मैले कल्पना गरेको थिएँ। पार्टी फुटाउने निर्णय तपाईँले त्यही बेला गर्नुभएको थियो। हाम्रो पार्टीका 28 जना मान्छे चोरेर लगेर प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ भनेपछि बुझ्नुहोस्, देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। जसले मदन भण्डारीले रिस गर्थे, अहिले विद्या भण्डारी केपी ओलीमाथि पनि त्यत्तिकै हमला गरिरहेका छन्। अरू चाहिँ बिचमै उहाँलाई हटाएर पदको निम्ति लाग्ने बारेमा चाहिँ प्रश्न नउठाउने कृपया त नगरिदिनुहोस्। वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। नेपाल आमाको सन्तान एकजना भए पनि समेट्नुपर्छ। एउटा नेपाली नछुटोस्, एउटा विदेशी नछिरोस्, यो सिद्धान्तको आधारमा यो संविधान निर्माण गरिएको छ। र अब राष्ट्रपतिले गर्नु पर्थ्यो के त? राष्ट्रियताको सवालमा केपी ओली दृढतापूर्वक उभिनु भएको छ। भीमसेन थापा जो नभएको भए, जसको अडान दह्रो नभएको भए नेपाल रहन्थेन। उहाँको यो आरोप मिथ्या आरोप हो, खण्डित आरोप हो र यसमा कुनै सत्यता छैन। उहाँ जानुहोस्, अदालतमा जानुहोस्, मुद्दामा जानुहोस्, उहाँहरूलाई संविधान पढिदिनुहोस्, संविधानको लाइन बाई लाइन पढिदिनुहोस्, हाम्रो संविधान पढ्नुहोस् र अहिलेको अध्यादेश पढ्नुहोस्। त्यसमा केही अन्यथा भएको रहेछ भने अनि बहस गरौँला। मदन भण्डारीमाथि धेरै थ्रेटहरू भयो। यो आम रूपमा प्रवृत्ति देखा परेछ। कार्यालयले वार्ता गर्दैछ, वार्ताकै क्रममा यो अपराध भएको छन्। अर्को पार्टी बनाउने जस्तो गम्भीर त्रुटिपूर्ण काममा नलागिदिनुहोस्। अझै पनि कम्ती पनि ढिलो भएर चिन्ता लिनुभएकोमा धन्यवाद दिन्छु। परिवर्तित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री एवं वरिष्ठ नेता केशव बडाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँहरूलाई पनि सम्झना गर्नुभयो, भेटघाट भयो र सम्पूर्ण दर्शक महानुभावहरू र ब्रिकोटी टेलिभिजन परिवार र ज्योति किरणजी समेत, तिवारीजी समेत सबैलाई हार्दिक धन्यवाद छ। केशवजी, म कुराकानी विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। प्रधानमन्त्री ओलीजीले जब विश्वासको मत अर्थात् लिन सक्नु भएन, उहाँले जुन खालको पहल लिनुभयो त्यसमा आफ्नै पार्टीको अन्तर्कलहले पनि उहाँलाई धोका दियो र उहाँले संविधानको धारा 76 को 5 एकैचोटि प्रयोग गर्ने ठाउँमा पुग्नुभयो। त्यस पछाडि संसद पुनः विघटन भयो। अहिले यो विघटन असंवैधानिक हो र यो प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको स्वेच्छाचारी काम हो। यो असंवैधानिक कामको विरोध गर्नुपर्छ भनेर संयुक्त एउटा मोर्चा नै बनाएर उहाँहरू सर्वोच्च जाँदै हुनुहुन्छ। प्रतिपक्षी दल सहित अन्य विपक्षी मित्रहरू सर्वोच्च जानुभएको छ। के भन्नुहुन्छ यसको जवाफ नेकपा एमालेले कसरी दिन्छ? अब यो परिस्थितिले सृजना गरेको अवस्था हो। तपाईलाई थाहा छँदैछ, सम्पूर्ण दर्शक महानुभावलाई थाहा छ, 2077 को असार 16 गतेबाट केपीले हटाउनुपर्छ भनेर खास गरिकन जेठमा जब चाहिँ नेपालको चिच्चे नक्सा, लिम्पियाझोरा समेतको नक्सा प्रकाशित भयो, त्यसको लगत्तैबाट एउटा ठुलै शक्ति केपीले हटाउनुपर्छ भनेर लाग्यो र असार 16 गते 77 असार 16 गतेको थाई कमिटीको बैठकमा तपाईँ दुवै पदबाट हट्नुपर्छ भनेर चाहिँ प्रसन्नजीले, त्यसमा माधवजी, जीएनजी, वामदेवजी, नानकाजी, अष्टलक्ष्मीजी समेतले राख्नुभयो, अथवा जसरी पनि हटाउनुपर्छ भन्ने ढङ्गले अलि अमर्यादित र अशिष्ट ढङ्गले नै राख्नुभयो। त्यसपछिबाट पार्टीभित्रैबाट यसरी विरोध भइसकेपछि अन्य राजनीतिक दलमा पनि यो मौकामा केपीले ढाल्न सकिन्छ कि भन्ने चेतनाहरू क्रमिक रूपमा विकास हुँदै गयो
त्यसपछि 77 कार्तिक 28 गते जब प्रचण्डजीले तत्कालीन पार्टीको तर्फबाट 19 बुँदे अभियोग पत्र प्रस्तुत गर्नुभयो। त्यो पढिसकेपछि प्रतिपक्षी लगायतका सबै राजनीतिक दललाई र अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि केपी ओलीको विरोध गर्नको निम्ति उपयुक्त समय आयो अब भनेर आउन थाल्नुभयो। अब यो अस्थिरता किनखेरि 2007 साल यता भनेको कुनै पनि सरकारले 5 वर्ष लगातार चलाएको छैन। चाहे 7 सालदेखि 17 सालसम्मको अवधिमा हो भन्नुहोस्, चाहे 17 देखि 46 सालसम्मको अवधि भन्नुहोस्, त्यतिखेर चाहिँ राजा भएकै व्यवस्थामा पनि कुनै पनि प्रधानमन्त्रीले, जस्तै एउटै प्रधानमन्त्री पटक गर्दा 12 वर्ष त हुनुभयो सुरुवात थापाजी, तर लगातार 5 वर्ष कुनै पनि तुलसी गिरीले पनि, सुरुवात थापाले पनि, अनि कृष्णदेव विष्टले पनि, लोकनाथ चन्दले पनि वा कसैले पनि 5 वर्ष लगातार चलाउन पाउनु भएन। 46 सालको परिवर्तनपछि पनि 48 को चुनावमा एब्सोल्युट मेजोरिटी नेपाली काङ्ग्रेसको थियो, उहाँहरूको पनि 5 वर्ष चलेन। त्यसपछि 56 को चुनावमा पनि नेपाली काङ्ग्रेसको चाहिँ बहुमत थियो, त्यो पनि 5 वर्ष लगातार चलेन। भने यो एउटा अस्थिरता र अन्यल अस्तव्यस्तताको निम्ति चाहिँ एक ढङ्गले अभ्यस्त रह्यो र वर्तमान संविधान, यो संविधानमा चाहिँ यस्तो अवस्था नआइदियोस् भनेर 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने, त्यसपछि अविश्वास प्रस्ताव आइहाल्यो भने पारित भयो, अब पारित भएन भने 1 वर्षमा एक पटक भन्दा हाल्न नपाउने परिस्थिति भयो। र अहिले भइदियो के भन्दाखेरि केपीले हटाउनुपर्छ भनेर चाहिँ बहाना बेला बखतमा विभिन्न कुरो आए पनि जसरी पनि हटाउनुपर्छ भनेर चाहिँ गत 2 वर्षदेखि विभिन्न आन्तरिक रूपमा सबभन्दा बढी, बाह्य रूपमा त्यसपछि थपिँदै गयो। र अब यो पुष 5 गते त्यो परिस्थितिलाई ध्यानमा राखेर फ्रेस म्यान्डेट लिन जानुपर्ने हो कि संसदमा विधेयकको चाङ छ, 31वटा विधेयक छन्, विधेयकमाथि छलफल हुँदैन, सरकारले बिजनेस दिएन भनेर चाहिँ तीका मान्छे उफ्रिन्छन्। सरकारले त संसद दर्ता गर्ने हो, त्यसपछि अगाडि बढाउने काम त भने त संसदले हो। हाम्रो त 3टा शक्ति छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, र त्यो अगाडि नबढाउने अनि केही काम दिएन भनेर विरोध गर्ने काम त्यहीँबाट पनि सुरु भयो। मैले नाउँ किन लिइरहनु, कसको किन। त्यो 77 वैशाख 78 को वैशाख 17-27 चुनावको डिक्लेरेसन भएको थियो। नर्मल अवस्थामा चुनाव भएको भए अहिले नयाँ फ्रेस म्यान्डेट आइसक्थ्यो, तर त्यो चाहिँ फाल्गुन 11 गते पुनर्स्थापना भयो। फाल्गुन 11, चैत 11, वैशाख 11 र वैशाख 27 गते पुग्दाखेरि पनि न प्रतिपक्षले आफ्नो बहुमत सिद्ध गर्न सक्यो, न सरकारलाई काम गर्नको निम्ति चाहिँ समर्थन दिन सक्यो। यो परिस्थिति धेरै बेर राख्नुहुन्न, किन अब बजेट ल्याउनुपर्छ, बजेट आउँदाखेरि त नयाँ सरकार बन्यो भने उसले तयारी गर्न पनि समय चाहिन्छ भनेर चाहिँ वैशाख 27 गते सम्मानित प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले विश्वास मत माग्नुभयो। त्यो विश्वास मतको माग्दाखेरि भनेको आफ्नै पार्टीभित्रका 28 जना एब्सेन्ट बस्नु, प्रतिपक्षलाई सजिलो परोस् र आफ्नो पार्टीको अध्यक्षलाई अप्ठ्यारो परोस् र सरकारको निरन्तरताको निम्ति बाधा परोस् भनेर। तर प्रतिपक्षमा मत परे पनि 124 मत मात्रै पर्यो। प्रधानमन्त्री केपी ओलीको पक्षमा 93 मत, आफ्ना 28 जना चाहिँ एब्सेन्ट बस्दाखेरि पनि, र अरू विभिन्न राजनीतिक दल जोडिएर 124 मत भयो भन्दाखेरि त्यो पनि भएन। त्यो परिस्थिति भइसकेपछि सबभन्दा ठुलो राजनीतिक दलको हिसाबले वैशाख 31 गते अध्यक्ष केपी ओलीले फेरि प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। र अब स्थिति त्यसपछि पनि खासै त्यो परिस्थिति परिवर्तन भएन। विभिन्न राउन्डमा विभिन्न राजनीतिक दलसँग विभिन्न पर्सनल, व्यक्तिगत रूपमा, समूहगत रूपमा छलफल हुँदाखेरि पनि समाधान देखिएन। नदेखिसकेको परिस्थितिमा चाहिँ अवस्था जस्ता तस्तै हुँदाखेरि फेरि विश्वासको मत लिए पनि हुने त्यही हो, त्यसमा कुनै फेरबदल आउने छैन भनेपछि चाहिँ अब 24 घण्टाको समय दिएर हैन, क्याबिनेटको निर्णयअनुसार प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त गरेर अन्य दलले यदि सरकार बनाउने सङ्ख्या
पर्याप्त अगाडि बढाएदेखि बढाइहाल्नुहोस् भनेर चाहिँ अगाडि बढाउने काम भयो। तर चाहिँ त्यो 24 घण्टाभित्र पनि प्रस्ताव त गयो, तर असंवैधानिक अवैधानिक अरू पार्टीका मान्छे चोरचार गरेर, त्यसलाई चोरचार भनिन्छ, त्यो चाहिँ हाम्रो वर्तमान संविधानको धारा 74ले किटानी साथ हाम्रो व्यवस्था भनेको संसदीय प्रणाली अन्तर्गतको व्यवस्था हो। त्यसमा दलको भूमिका हुन्छ, व्यक्ति दल अन्तर्गत हुन्छ, व्यक्तिको स्वतन्त्र निर्दलीय व्यवस्थाको जस्तो हुँदैन। अब त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलको हुँदा अन्य राजनीतिक दलको मान्छे समेत रहेर चाहिँ 149 जना चाहिँ, अब 153 चाहिँ दिउँसो यहाँ प्रश्न उठिएको छ के छ, दिउँसो चाहिँ हाम्रो बहुमत छैन भनेर केपी ओली प्रधानमन्त्रीले भन्नुभयो, बेलुका किन त्यसो गर्नुभयो भन्ने कुरो आएको छ। भयो के भने दिउँसो पत्रकार सम्मेलन गर्दाखेरिसम्म हाम्रो 121 भोट मात्रै हो हाम्रो पार्टीको कुल भोट। त्योभन्दा सकेर केही समयपछि भनेको हामी सपोर्ट गर्छौँ भनेर जसपाको संसदीय दलको नेता राजेन्द्र महतो, पार्टी अध्यक्ष महन्त ठाकुरले विधिवत रूपमा पत्रसहित हाम्रो दलको समर्थन वर्तमान सरकारलाई छ भनेर आइसकेपछि त्यस्तो हो भने अब हाम्रो 121 उहाँहरूको 32 जोड्दाखेरि 153 हुन्छ र प्रस्ताव लिएर जानुभयो। र त्यो दिउँसो र बेलुकामा फरक पर्नुको कारण के भन्दाखेरि चाहिँ जसपाले त्यसरी ल्याउने कुरो भनेको पछि मात्रै जानकारी भयो। त्यो आयो, आइसकेपछि त्यो प्रस्ताव लग्नुभयो। लगिसकेपछि चाहिँ सम्मानित राष्ट्रपतिले, अब त्यो सबै कुरा म जान्दिनँ, तर राष्ट्रपतिले विचार पुर्याउनु भयो होला कि अब शेरबहादुर देउवालाई प्रस्ताव गरेर एमालेका केही मान्छेलाई उहाँले चोरचार गर्नुभएछ, के लोभमा के प्रलोभनमा लग्नुभयो, के लोभमा जानुभयो, त्यो उहाँहरूको कुरा होला। र अरू जसपाको पनि अध्यक्ष र दलको नेताले एकातिर दिनुभएको छ, अरू कोही मान्छेले चाहिँ केही सिट दिनुभयो र 149 जनाको नाउँ लिएर उहाँ पनि जानुभयो। त्यो गइसकेपछि सम्मानित राष्ट्रपतिले विधिवत रूपमा दलको तर्फबाट दलीय हिसाबले 121 जनाको नेतृत्व गर्ने संसदीय दलको नेता केपी ओली र प्रधानमन्त्री, त्यसै गरी चाहिँ 32 जनाको नेतृत्व गर्ने पार्टी अध्यक्ष महन्त ठाकुर र दलको नेता राजेन्द्र महतो भइसकेपछि उहाँले केपी ओलीकै बहुमत देखियो र सरकार बनाएको भए हुन्थ्यो, बोलाएको भए हुन्थ्यो। र उहाँले त्यो बोलाउँदाखेरि सारा विपक्षमा छन्, विरोधमा छन्, त्यसले गर्दा अलि अप्ठ्यारो पर्छ भन्ने ठान्नुभयो होला सम्मानित राष्ट्रपतिले। त्यो उहाँले आफूले के प्रयोग गर्नुभयो भनेपछि अब स्थिति भनेको देखिएन। संसदीय परम्परामा विभिन्न पार्टीको दलको नेता एकातिर छ, सदस्य अर्कातिर छ भन्ने हुँदैन। त्यसले गर्दा चाहिँ अब धारा 7 अनुसार चाहिँ अब अर्ली इलेक्सन भनौँ कि मध्यावधि भनौँ कि त्यो जानुपर्ने परिस्थिति सिर्जना भयो र संसद विगत नगरेर कार्तिक 26 र मङ्सिर 3 गतेको निम्ति चुनाव डिक्लेरेसन भयो। अब यो विषयमा तपाईँले सोध्नुभएको प्रश्न अनुसार भनेको विभिन्न राजनीतिक दलले त्यसलाई विरोध गर्नुभयो। अब राष्ट्रपतिले गर्नु पर्थ्यो के त, उहाँले लग्नुभएको त वैधानिक थिएन। दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा जुनसुकै मान्छेको चाहिँ जोरदार गरेर लगेर चाहिँ हुँदैन, किन त्यो दलको नेता त्यो पार्टीको अध्यक्षको हस्ताक्षर चाहिन्छ, नत्र भने त्यसलाई वैध मानिँदैन। अनि यो स्थिति आयो, उहाँहरूले विरोध गर्नु भएको छ, मुद्दा पनि जानुभएको छ। सुनेअनुसार अब हिजो 23वटा मुद्दा पर्यो, आज अब कतिवटा पर्छ, 150 मुद्दा पर्ला। अहिले फेरि कानुन व्यवसायी साथीहरूको पनि यो लकडाउनले गर्दाखेरि चाहिँ फुर्सदिला हुनुहुन्छ र चाहिँ मुद्दा जाला। तर के छ भने मेरो विचारमा मैले भने र दुईटा दलको विधिवत ढङ्गले सङ्ख्यासहित आइसकेपछि केपी ओलीले प्रधानमन्त्री नियुक्ति गर्नुभएको भए पनि हुन्थ्यो। तर त्यो नभइकन चाहिँ अहिले यो विवादित विषयमा त्यो बाटोमा जानभन्दा अब चुनावमा जानुपर्छ भन्ने ढङ्गले राष्ट्रपतिले जुन निर्णय गर्नुभएको छ र यो संविधान सम्मतै छ, संविधान विपरीत भन्न मिल्दैन। अब जहाँसम्म मुद्दा मामिलामा जाने कुरो भने त अब यो केपी ओलीको सरकार बनेको भोलिपल्टदेखि नै उहाँको विरुद्धमा हाम्रै पार्टीभित्रका केही साथीहरू लाग्नुभयो, पार्टीभित्रैबाट लाग्नुभयो। जो कोही 15 वर्ष, कोही 12 वर्ष पार्टीको प्रमुख भएर सञ्चालन गरिसक्नु भएका मान्छेहरू नै केपी ओली
लाई चाहिँ कमजोर बनाउन विस्थापित गर्न लाग्नुभयो र अहिले पनि उहाँहरू लागिसकेपछि स्वाभाविक हो प्रतिपक्षी दलका विरोध गर्ने दर्शनमा सिद्धान्तमा विचारमा फरक पर्ने शक्तिहरू लाग्नु कुनै अन्यथा मैले मानेको छैन। उहाँहरूको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। ठिक छ, अब यो संवैधानिक असंवैधानिक के हो भन्ने व्याख्या अदालतले गर्ला। भोलि उहाँहरू मुद्दामा जानुभएको छ, त्यसको पनि फैसला आउला, एउटा खालको रिजल्ट आउला, त्यो पाटो छँदैछ। तर आफू सत्तामा बस्नका निम्ति, आफू सत्तामा टिकिरहनका निम्ति एउटा विदेशीको पाउमा लम्पसार परेर नागरिकता विधेयक जस्तो एउटा राष्ट्रघाती सम्झौता समेत गरेर अध्यादेशसम्म जारी गर्ने ठाउँमा ओलीजी पुग्नुभयो र सत्ताको निम्ति एउटा लम्पसार पर्ने, विशेषतः भारतकोसँग लम्पसार पर्ने स्थितिमा उहाँ पुग्नुभयो भन्ने आलोचना पनि छ। यो नागरिकताको विधेयकलाई लिएर र जसपाको भूमिकालाई लिएर अहिले त्यसरी दिल्लीसँग सिधै जोडेर ओलीजीलाई हेर्न थालिएको र आलोचना हुन थालेको छ। अब राष्ट्रपति त कार्यकारी पद होइन, तैपनि राष्ट्रपतिको पनि विरोध गर्नेलाई अब के लाग्छ, गरिराखेकै छन् गर्नेहरूले। म त्यतापट्टि जान्न, तर ओलीजीले जुन खालको काम गर्नुभयो यो चाहिँ समग्र निर्णय क्षमता ओलीजीले गुमाइसक्नुभयो र आफू सत्तामा बस्नका निम्ति जस्तासुकै राष्ट्रघात गर्न ओलीजी तयार हुनुहुन्छ आजको दिनमा भन्ने चर्चा अहिले आलोचना भइराखेको छ। यो नागरिकता विधेयक के हो र यो आलोचनालाई कसरी चिर्छ एमाले कसरी चिर्छ यो आलोचनालाई? पहिलो नम्बरमा त यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, वर्तमान संविधानको रक्षाको निम्ति सबभन्दा दृढतापूर्वक उभिने व्यक्तित्व केपी ओली र केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले हो। र एमाले शक्तिलाई र केपी ओलीले राष्ट्रियताको सवालमा प्रश्न उठाउनेहरू वास्तवमा ती कसद्वारा कसरी परिचालित छन् विगतका इतिहासतर्फ म अहिले जान चाहन्न, तर त्यो बारेमा धेरै लम्बे चौडे इतिहास छ। चाहे चाहिँ सुभाषशङ्कर कणेलजीले लेख्नुभएको 625 पृष्ठको किताब पढ्नुभए पनि हुन्छ, मैले नेपालकै उदाहरण दिएँ, र अरू अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेखकले लेखेको विभिन्न घटना परिघटनाको बारेमा पढ्नुभए पनि हुन्छ। त राष्ट्रको बारेमा आम नागरिक र तपाईँहरू पत्रकारहरू, बुद्धिजीवीहरू र सम्पूर्ण पङ्क्तिले ढुक्क के हुनुहोस् भने राष्ट्रियताको सवालमा केपी ओली दृढतापूर्वक उभिनु भएको छ, उभिनुहुन्छ। उहाँको अन्तिम शासन पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकताको भन्दा भिन्न ढङ्गले जानुहुन्न र विदेशमा लम्पसार पर्नेहरूले नै त्यो जुन आरोप लगाइराखेका छन् त्यो चाहिँ एउटा अम्लो अन्त देखाउँदाखेरि चाँडो अम्लो आफैतिर फर्किएको कुरो बिर्सिनु भएको छैन र यो भविष्यले देखाउँछ। र यो राष्ट्रियता विभिन्न बहानामा विरोध गर्ने चाहिँ के हुँदो रहेछ भने नेपालको इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने राष्ट्रिय एकीकरणको महानायक व्यक्तित्व पृथ्वीनारायण शाह, तर पृथ्वीनारायण शाह भन्दा पनि धेरै क्षेत्रफल राष्ट्रिय एकीकरणमा अगाडि बढाउने बहादुर शाहलाई जसरी बाँच्नै नदिने गरी चाहिँ अगाडि बढे र उहाँ चाहिँ मारिनुभयो विभिन्न ढङ्गले। त्यसपछि भीमसेन थापा जो नभएको भए, जसको अडान दह्रो नभएको भए नेपाल रहन्थेन। भीमसेन थापालाई चाहिँ अब त्यो अवस्थामा चाहिँ मार्ने कामहरू गरे र मैले विगतमा पनि चर्चा गरेको छु, विभिन्न माध्यममा मैले लेखेको पनि छु कि केपी ओलीको राष्ट्रियताको अडान देखिसकेपछि एक थरी मान्छे जसरी भए पनि केपी ओलीलाई विस्थापन गर्नुपर्छ। अरू कुनै तरिकाले विस्थापन गर्न सकिएन भने उल्टै राष्ट्रियताको बारेमा उभिएको मान्छेलाई राष्ट्रियता विरोधी हो भनेर देखाउनुको निम्ति एक थरी विभिन्न शक्ति केन्द्रबाट परिचालित हुन खोजेका वा परिचालित भएका मान्छेहरूको दावेदारी गर्नेहरूले उहाँमाथि यो आरोप लगाएका छन्। उहाँहरूको यो आरोप मिथ्या आरोप हो, खण्डित आरोप हो र यसमा कुनै सत्यता छैन। त्यसले गर्दा यहाँहरू कुनै चिन्ता लिनु पर्दैन। जुन चिन्ता लिएर प्रश्न गर्नुभयो कि राष्ट्रियताको सवालमा केपी ओली दह्रो भइदियो हुन्थ्यो भन्ने मनसाय मैले तपाईँको पनि देखेँ र आम नागरिकमा पनि होला। त्यसले गर्दा चाहिँ यो बारेमा छैन। अर्को तपाईँले प्रश्न सोध्नुभएको जुन चाहिँ नागरिकताको प्रश्न गर्नुभयो, नागरिकताको प्रश्न यो संविधान यहाँहरू सबैले अध्ययन गरिदिनुहोस्। यसको भाग 2 धारा 10 देखि 15 सम्म मेलेसा पढिदिनुहोस्। समय छ भने म पढेर नै सुनाउँछु। अहिलेको यो अध्यादेश भनेको संविधानको धारामा भएको चिजभन्दा बाहेक केही पनि छैन। यो धारामा भएको चाहिँ किन ल्याउनु पर्यो त भन्दाखेरि संसदमा 2 वर्षदेखि अल्पत्र राख्नु भएको छ साथीहरूले। पास भइसकेका चिज पनि रोकेर राख्नु भएको छ। यसमा के छ भने यो संविधानले दिएको अधिकार प्रयोग गर्नको निम्ति पनि हैन संघीय कानुन बमोजिम नेपालको संघीय कानुन बमोजिम भन्ने शब्द राखेको हुनाले कानुन नबनिकन यसमा लेखिएका कुरा पनि लागू हुँदैन। अहिले भनेको करिब के छ भने 50,000 भन्दा बढी चाहिँ मान्छेहरू
जो नेपाल आमाको सन्तान हुन् र ती भएर पनि संविधानले अधिकार दिएर पनि ती आज क्याम्पस भर्ना हुन पाएका छैनन् हैन। पुस्तौँदेखि नेपाली नागरिक भइरहेकामा वंशको खलकहरूको हालत त्यो भएको छ। के रहेछ भने विगतमा खास गरी पञ्चायत कालमा कुनै देश जिल्लाले चाहिँ जन्मसिद्ध भनेर चाहिँ नागरिकता दिया रहेछ, कुनै जिल्लाको चाहिँ वंशजको नाताले भन्ने रहेछ। यो संविधान अनुसार भनेको जन्मसिद्ध भनेकोलाई चाहिँ कानुन बमोजिम नभइकन दिन पाउँदो रहेछ, जो चाहिँ जिन्दगीमा देश बाहिर 7 पुस्तादेखि टेकेको पनि छैन, देखा पनि छैन, ती मान्छेले पनि नागरिकता नपाएको अवस्था छ अहिले। त्यसले गर्दा यो जुन संघीय कानुन बमोजिम भन्ने शब्दलाई ध्यानमा राखेर यो ऐन जुन संविधानमा भएको अधिकारभन्दा बाहेक एउटा केही विषय पनि यसमा चाहिँ अध्यादेशमा आएको छैन र त्यो अगाडि बढाउने काम भनेको जुन अल्पत्र परेका, युनिभर्सिटी भर्ना हुन नपाएका, तमाम कुरामा एप्लिकेसन गर्न पाएका, रुवावासी भएका, कयौँले आत्महत्या गर्ने स्थितिमा पुगेको घटना चाहिँ धेरै छन्। त्यस्तो अवस्था भएको हुनाले यो ल्याउनु परेको हो र यसमा संविधानको स्पिडभन्दा बाहेक एउटा मात्रै बुँदा पनि छैन। अहिले जो विरोधमा चाहिँ जुन जानुभएको छ उहाँ जानुहोस्, अदालतमा जानुहोस्, मुद्दामा जानुहोस्, कुनै यो संविधानको स्पिडभन्दा बाहिर रहेछ भने त्यो मालाफाइट हुन्छ, त्यो चाहिँ क्यान्सल हुन्छ र अदालत हाम्रो छँदैछ, अदालतले चाहिँ त्यो उल्ट्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कुनै आशंका गर्नुपर्ने किन भन्दाखेरि जो मान्छे नेपाललाई सदा सर्वदा कमजोर बनाउन चाहन्छन्, सदा सर्वदा निरन्तरता अगाडि बढाउन दिँदैनन् र विकास हुन दिँदैनन्, नेपाल समृद्ध नेपाल सुखी नेपालीको नारा साथ विकास अगाडि बढेको हुनाले समृद्ध नेपाल नहोस् भनेर चाहिँ सदा सर्वदा बखेडा खडा गर्न चाहन्छन्, उनीहरूको भनाइ हो। दुई थरी मान्छन्, एक छ संविधानै नपढिकन कुरै नबुझिकन विरोध गर्ने एक थरी छन्। उहाँहरूलाई मेरो केही भन्नु छैन, उहाँहरूलाई संविधान पढिदिनुहोस्, संविधानको लाइन बाई लाइन पढिदिनुहोस् हैन, धारा 10 देखि 15 सम्म मेलैसम्म पढिदिनुहोस्। त्यो र अहिलेको अध्यादेशमा चाहिँ केही फरक रहेछ भने बहस गरौँ हैन। संविधानका पनि कतिपय कमजोरीहरूका कारण देशलाई नै आघात हुने खालको स्थिति हो भन्ने मान्छेहरूको बुझाइ हो कि यो त कार्यान्वयनको तहमा छौँ। भर्खर संविधानलाई कार्यान्वयन गर्ने कुरामा यो नयाँ संविधान छ, यसका थुप्रै त्रुटिहरू छन् भन्ने सन्दर्भ पनि उठिराखेको छ। अब अर्कातिर के छ भने अब जस्तो बाबुको पहिचान हुनु नपर्ने, आमाको नागरिकताबाट पनि पाउने, अनि विशेष गरी यो भान्जा भान्जीलाई नेपाली नागरिकता बनाउने खालको एउटा खेल हो र यो विदेशीहरूको बढी फाइदाको लागि, विशेष गरी इन्डियाको फाइदाका लागि यो ल्याइएको छ भनेर आलोचना गर्नेहरू अहिले आलोचना त्यसो गर्ने साथीहरूलाई त्यसो गर्ने गरिदिनुहोस् त। धेरै जस्तो अज्ञानतापूर्वक गर्नुभयो होला। यो संविधान मेलैसँग पढ्दिनँ, यसलाई मेलैसित पढ्दिनँ र यसले के भनेको छ भन्दा चाहिँ तपाईँलाई समय छ भने म पढेर सुनाउन चाहन्छु प्लिज। अब यसको धारा नेपालको नागरिक ठहर्ने, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। यसको उपदफा 2 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। क यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। यो मैले अघि पनि चर्चा गरेँ कि पञ्चायत कालमा नागरिकता दिँदाखेरि कुनै जिल्लाले, जस्तो उदाहरणको निम्ति चाहिँ मैले काठमाडौँ जिल्लाबाट नागरिकता लिएँ, त्यहाँ चाहिँ जन्मसिद्ध के अरे वंशजको नाताले भन्ने रहेछ, मैले त्यसरी पाएँ। मेरै एकै कोखको दाजु काभ्रे जिल्लाबाट लिनुभएको, अब त्यहाँ चाहिँ उहाँको के रहेछ भनेदेखि चाहिँ अब यो जन्मसिद्ध भन्ने रहेछ। जन्मसिद्ध भए बापत उहाँको सन्तान चाहिँ, जबकि हामी जयप्रकाश मल्लको वीरता पाएर काभ्रेमा गएको काठमाडौँबाट हाम्रो खलक जयप्रकाश मल्ल, उहाँको भाइ साक्षी बस्नुभएको छ। यसको प्रमाण ताम्रपत्र आदि बारेमा पनि किताबमा प्रकाशित भइरहेको छ। तर भए चाहिँ के भन्दाखेरि चाहिँ अब जन्मसिद्ध भने हुनाले उहाँको छोराछोरीले नागरिकता पाउनको निम्ति धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था भयो। यसरी गन्जागोल भएको हुनाले संविधानले क्लियर गर्यो अब हैन। त्यस्तो छ भने कानुन बमोजिम अगाडि बढ्ने भनेको छ। यो तपाईँले
तराईमा मात्रै समस्या छ कि अथवा चाहिँ भारतीय मुलुकलाई मात्रै हो कि भन्ने खालको शङ्का नगरिदिनु हुन म विनम्रतापूर्वक निवेदन गर्छु। यस्तो समस्या धेरैतिर छ। अर्को समस्या के छ भने जस्तो हाम्रो समाजमा अब अनौपचारिक क्षेत्रमा श्रम गर्ने मान्छेहरू करिब 45 लाख श्रमिकहरू छन्। भूमिहीन गरिब कृषि श्रमिकहरू मात्रै 20 लाख भन्दा बढी परिवार छन्। उहाँहरू विभिन्न ठाउँमा चाहिँ गिटी कुट्नेदेखि लिएर घर बनाउने ठाउँमा काम गर्नुभयो। ती प्रेम भयो घर कहाँ भन्दाखेरि अनि दोलखा भन्यो, अनि त्यसपछि प्रेम भयो विवाह भयो, पछि चाहिँ अब बच्चा जन्मियो र चाहिँ ऊ भाग्यो। थर गोत्र सबै मिले यतैको छ। अनि त्यसपछि चाहिँ भाग्यो। अनि त्यसका बच्चाहरूको बिजोग मैले अघि भनेको 50,000 भन्दा बढी सङ्ख्या देशभरिमा यो खालको छ हैन। अब यो संविधानले के गर्यो? धेरै लामो छलफल भएको। यो संविधान निर्माण गर्दा मैले अहम गरेको जस्तो नहोस्, 601 जना संविधान सभा सदस्य मध्ये 15 जना सबभन्दा सक्रिय हुने भित्र केशव बराल पनि हो। धेरै, किन यो संविधानले त नेपाल आमाको सन्तान 1 जना भए पनि समेट्नुपर्छ। अर्को कुरा के छ भने 51 मा जब मनोहर बाको नेतृत्वमा सरकार बन्यो त्यतिखेर चाहिँ मेरो अध्यक्षतामा उच्च स्तरीय भूमिस्तर आयोग बन्यो। धनपति उपाध्यायको अध्यक्षतामा चाहिँ नागरिकता सम्बन्धी आयोग बन्यो। त्यो आयोग बन्यो। आयोगले प्रतिवेदन हामीले सँगसँगै बुझायौँ। बुझाइसकेपछि सरकार फेरबदल भयो। फेरबदल भएपछि चाहिँ एमालेको बनाएको भन्दा चाहिँ त्यो गतिलो छैन होला भन्दा चाहिँ त्यसपछि आउने सरकारले शेरबहादुरजीकै नेतृत्व सरकार थियो। महन्त ठाकुरजी जो त्यतिखेर सुरुमा उपसभामुख हुनुहुन्थ्यो, पछि चाहिँ सांसद हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा नागरिकता सम्बन्धी कार्यदल बन्यो। 6 महिना उहाँले काम गर्नुभयो र धनपति उपाध्यायको आयोगको प्रतिवेदन जे दिया छ त्यो नै सही छ भनेर भन्नुभयो। यसरी राष्ट्रिय सहमति भएको आयोगको प्रतिवेदनको निर्देशन भावना भन्दा हाम्रो पार्टी नेकपा एमाले दायाँ बायाँ कोही पनि लाग्दैन, जाँदैन। एउटा नेपाली नछुटोस्, एउटा विदेशी नछिरोस्, यो सिद्धान्तको आधारमा यो संविधान निर्माण गरिएको छ। र त्यो अध्यादेश भनेको संविधानको स्पिरिट भन्दा एउटा पनि बाहिर छैन। बाहिर हुने बित्तिकै त्यो क्यान्सल हुन्छ। त्यो चाहिँ अब 2 दिनको के भन्छन् त्यो जस्तो चाहिँ केही अर्थ हुँदैन। त्यसबारेमा जुन चिन्ता लिएर राष्ट्रको सवालमा चिन्ता लिएर प्रश्न गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरूलाई हैन, चिलले कान लग्यो भनेर चिलको पछि कुन्ने होइन, कान छाम्नुहोस्, हाम्रो संविधान पढ्नुहोस् र अहिलेको अध्यादेश पढ्नुहोस्। त्यसमा केही अन्यथा भएको रहेछ भने अनि बहस गरौँला। त्यस्तो भएको छैन। ठिक छ। यो बारेमा अरू अध्ययनहरू भइराखेका छन्। अब छलफलहरू हुँदै जान्छन्। अरू तथ्यहरूले विषयवस्तुले यसलाई पुष्टि गर्दै जाला। यही सन्दर्भमा अहिले जसरी ओलीजीको नेतृत्वको सरकार अगाडि बढिराखेको छ, यो कुराले विशेषतः नेकपा एमालेमै सबैभन्दा ठुलो विग्रह पैदा गरेको स्थिति छ अहिले। र यस्ता आलोचनाहरू सबैभन्दा धेरै चाहिँ नेकपा एमालेकै पार्टी पङ्क्तिभित्रका साथीहरूले गरेको सुन्दा मान्छेहरूलाई के हो त यो भन्ने खालको एउटा जिज्ञासा बढिराखेको छ। माधव झलनाथ समूह अब अर्को पार्टी बनाउने ठाउँमा पुग्नुभयो भन्ने खालको एउटा कुरा छ। ओलीजीले सबैतिर ध्वस्त मात्रै गर्नुभयो, पार्टी ध्वस्त गर्नुभयो, वाम एकता ध्वस्त गर्नुभयो, समग्र वाम आन्दोलन नै ध्वस्त गर्नुभयो भन्ने कुराको आलोचना गर्नेहरूका निम्ति एमालेभित्रको विग्रहले पनि हो कि क्या हो भन्ने ठाउँमा पुर्याइदिएको छ अहिले समग्र विषयलाई। के भन्नुहुन्छ माधवजीहरूको भूमिका, झलनाथजीहरूको भूमिकादेखि लिएर यी समग्र कुरालाई हेर्दा ओलीजीको कार्यकाल सफल भयो, रचनात्मक भयो भन्ने प्रश्न छ। यी दुईटा कुरा बताइदिनुहोस् त, पार्टीको आन्तरिक अवस्था र ओलीजीको। ज्योति किरणजी, तपाईँले जुन असाध्यै मार्मिक ढङ्गले सुन्नुभयो र यो बारेमा मलाई अलिकति भन्न दिनुहोस्। पहिलो नम्बरमा त जतिखेर केपी ओलीको नेतृत्वमा भावी प्रधानमन्त्री केपी ओली भनेर चाहिँ राष्ट्रव्यापी माहौल बन्यो र यो सरकार बन्यो, सरकार बनेको दिनदेखि नै यसलाई समाप्त गर्नु, यसलाई कमजोर बनाउन र सबै खालका कम्युनिस्ट मन नपराउने शक्तिहरू विरोधमा लाग्ने नै भए। एउटा टेलिभिजन कार्यक्रममा त एकजना नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री पनि भइसकेका मान्छे र म थियौँ हैन, ऋषिको कार्यक्रममा केपी ओलीलाई विस्थापित गर्ने हो, अरू एमालेकै जो भए पनि हामीलाई समर्थन छ, केपी ओली चाहिँ हुनु हुँदैन भनेर चाहिँ भन्नुभयो हैन। यसले धेरै कुरा अर्थ दिन्छ, यो एक शब्द भए पनि। त्यसले गर्दा प्रश्न के हो भने विश्वमा संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रमध्ये पपुलर मतबाट कम्युनिस्ट पार्टीको सरकार बनाउने, सङ्घीय सरकार बनाउने नेकपा एमाले मात्रै हो। त्यसले गर्दा यसलाई समाप्त गर्नुपर्छ भनेर कम्युनिस्ट विरोधी शक्तिहरू सबै लाग्ने नै भए। तर त्यो मात्रै होइन कि पार्टीभित्रैबाट तपाईँले अघि दोस्रो दुईवटा सोध्नुभएको छ, यसरी लागे
र यो स्थितिमा केपी ओलीको अठोट के हो भने विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलन समाप्त गर्न लागिरहेको यो अवस्थामा हामी दर्शनमा, सिद्धान्तमा, मूल्यमा, मान्यतामा, आचरणमा, कार्यशैली, कार्यपद्धतिमा चाहिँ छिर्क पनि दायाँ बायाँ गर्नु हुँदैन, डर भएर अगाडि बढ्नुपर्छ भनेर उहाँ अगाडि बढिराख्नु भएको थियो। तर यही स्थितिमा पार्टीभित्रैबाट इगोले काम गर्न थाल्यो, गम्भीर इगोले काम गर्न थाल्यो। तपाईँलाई थाहा नै छ, झापा विद्रोहको बारे मैले भन्नु परेन, तपाईँ वाकिफ व्यक्तित्व हुनुहुन्छ र अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी बन्दाखेरि पनि सिपी मैनाली महासचिव हुनुभयो, माधव नेपाल सेकेन्ड म्यान हुनुभयो, केपी ओली जेलमा हुनुहुन्थ्यो। 35 सालमा नेकपा माले गठन भयो, त्यतिखेर पनि सिपी मैनाली महासचिव हुनुभयो, दोस्रो मान्छे माधव नेपाल हुनुभयो। उहाँकै माधव नेपालजीकै हालिमाली चल्थ्यो। 39 सालमा जेएन खनाल महासचिव हुनुभयो, अनि त्यसपछि माधव नेपालकै हालिमाली चल्यो त्यो अवधिमा पनि। जब 46 सालमा मदन भण्डारी महासचिव हुनुभयो, महासचिवको मदन भण्डारीको बेलामा उहाँको हालिमाली चलेन। नचलेपछि मदन भण्डारी भूमिगत कालमा सिराहा जिल्लाको चुरे घाटमा महाधिवेशन भएको थियो, त्यसले निर्वाचित गरेको केन्द्रीय सदस्य मध्ये म पनि हो। त्यसको पहिलो बैठकदेखि नै अलि नयाँ ढङ्गले अगाडि बढ्यो। पहिलो बैठकबाट नै माधव नेपालजीको, जेएनजीको, मदन भण्डारीको स्पिडप्रति चाहिँ सहमति थिएन। अब त्यो अगाडि बढ्दै गएपछि 46 सालमा उहाँकै अगुवाईमा नेपाली कङ्ग्रेससँग, खास गरी गणेश माझीसँग कुराकानी गरेर लोकतन्त्र स्थापित गर्नको निम्ति, बौद्ध ल्याउनको निम्ति चाहिँ अगाडि बढ्यो र त्यो सफल भयो। र 49 सालमा जब जनताको बौद्ध जनवादी कार्यक्रम आजको विश्व परिस्थिति र विश्वको उत्पादन प्रणाली, विश्वको लोकतान्त्रिक जागरण, विश्वको चाहिँ सूचना सञ्चार क्षेत्रको प्रगतिको आधारमा कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिकरण गरेर अगाडि बढाउनु पर्छ भनेर जनताको बौद्ध जनवादी कार्यक्रमको निम्ति दस्तावेज छाप्नुभयो। महाधिवेशनभन्दा पहिले त्यसलाई वितरण गर्नको निम्ति चाहिँ माधवजीले रोक्नुभयो। जे कार्य परेन परस भनेर 1000 किताब बोकेर विजय कुमार पाण्डे तपाईहरु चिन्नुहुन्छ, त्यो बोकेर म हिँडेपछि ढोकैमा विजय कुमार पाण्डे भेटिनुभयो। होइन यसले यो विचारले जित्छ भन्ने लाग्छ भनेर उहाँले आफ्नो ठाडो मलाई सोध्नुभयो। मैले भने जित्छ, अत्याधिक बहुमतले जित्छ, सर्वसम्मत चाहिँ हुँदैन भने मैले। यसरी जबजलाई अगाडि बढाउनको निम्ति पनि उहाँको विचारमा विमति थियो। जेलले त भोकल्ली दक्ष प्रजापतिको टाउको भनेर भन्नुभएको थियो भने माधवजीले बाहिर नबोल्ने भित्रभित्रै त्यसको विरोध चाहिँ गर्नुभएको थियो। र अधिकांश अहिले विरोध गर्ने टोलीहरू कोही दिलबाट, कोही बाहिर देखिने गरी विरोध गर्ने साथीहरू त्यहाँ हुनुहुन्छ। र यो पास गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँले धेरै विरोधी छन् भन्नुभयो नि, त्यहाँ भारतका चाहिँ भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र फरवार्ड ब्लक, चारैवटा कम्युनिस्ट पार्टीका मान्छे अतिथिको रूपमा आएका थिए। जब पास भयो भनेपछि चाहिँ बहिष्कार त भनेनन्, रिसाएर गएका मान्छेहरूको चाहिँ भारतीय कम्युनिस्ट पार्टीको अरू पार्टीको अवस्था के छ, नेपालको के छ। जब मदन भण्डारीले कलकत्तामा भएको विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ विश्व सम्मेलन भयो, त्यो सम्मेलनमा जब चाहिँ आजको विश्व परिस्थितिलाई समेटेर विचार व्यक्त गर्नुभयो, त्यसपछि टाइम्स म्यागजिनले फ्रन्ट पेजमा ब्यानर न्युज बनाएर कार्ल मार्क्स एलाइभ इन नेपाल भनेर चाहिँ मदन भण्डारीको फोटो राखेर जुन प्रकाशित भयो, त्यसपछि मदन भण्डारीमाथि धेरै थ्रेटहरू भयो, धेरै गम्भीर थ्रेटहरू हुन थाल्यो। त्यसपछि बागबजारमा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक केन्द्रीय सदस्य नारायण विलास जोशीको घरमा हाम्रो पार्टीको डेरा थियो र त्यहाँ केन्द्रीय कमिटीको बैठक बस्यो र मैले त्यो बैठकमा अनुरोध गरेँ पार्टीलाई कि हाम्रा आदरणीय महासचिव मदन भण्डारीमाथि भयानक थ्रेट छ, विभिन्न ठाउँबाट नम्बर नदेखिने ठाउँबाट फोन धम्कीका आउँछन्, उहाँलाई सुरक्षाको व्यवस्था हुनुपर्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि चाहिँ उहाँलाई सुरक्षा व्यवस्था हुने हो भने हामीलाई पनि चाहिन्छ भनेर 3 जना देखा पर्नुभयो होइन। अनि त्यसपछि मदन भण्डारीले बहु कमरेडहरू चाहिएन, जनताले सुरक्षा जति दिन दिन्छन् त्यो दिन बाँचौँला भनेर भन्नुभयो। भन्दाखेरि त्यसरी उहाँको सुरक्षा व्यवस्था हुनुपर्छ भन्दाखेरि चाहिँ अब्जेक्सन गर्ने साथीहरू अहिले त्यतै हुनुहुन्छ सबैजना। कोही त पार्टी नै अर्को छ, सिपिजी अलगै हुनुहुन्छ,
अरू बाँकी साथीहरू चाहिँ उहाँको सुरक्षा चाहिने हाम्रो पनि चाहिन्छ भनेर उहाँलाई रोक्ने त्यो हो। भन्दाखेरि चाहिँ सवाल के छ भने जब जब आफ्नो हालिमुहाली चल्दैन तब असहयोग गर्ने मदन भण्डारी हुँदाखेरि पनि र अहिले पनि मदन भण्डारीको नाउँ जोडिएको कुनै संस्था देखे पनि उहाँहरूले ज्वरो आउँछ र विद्या भण्डारी जो सम्मानित राष्ट्रपति हुनुहुन्छ उहाँ चाहिँ यो देशको सबैभन्दा पपुलर प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री अब एउटा भइसकेका व्यक्तित्व कृष्ण भट्टराईसँग चुनाव लडेर जित्नुभयो। प्रथम सभामुख दमननाथ ढुङ्गानाथसित चुनाव लडेर जित्नुभयो र उहाँको निम्ति बदफुगाई बदनाम यतिसम्म कि र इन्डियाका कुनै प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई आदरार्थी शब्द प्रयोग गरिन्छ। हाम्रो राष्ट्रपतिलाई प्रयोग गर्दाखेरि भनेको चाहिँ गर्छिन् आउँछिन् जान्छिन् आदि इत्यादि शब्द प्रयोग गरिन्छ। यो आम रूपमा प्रवृत्ति देखा परेको छ किनभने जसले मदन भण्डारीले रिस गर्थे अहिले विद्या भण्डारी केपी ओलीमाथि पनि त्यत्तिकै हमला गरिरहेका छन्। त्यसले गर्दा म यस बारेमा बडो पीडाबोध पनि गर्छु। आम नेपाली जनताले बुझ्नुपर्छ कि यो गम्भीर स्थिति छ र यो स्थितिमा उहाँहरूले यो पार्टीलाई कमजोर बनाउनुको निम्ति पार्टी भित्रैबाट हुडोल मचाउन थाल्नुभयो। गत वर्षको असार 16 गते हैन बीचबाटै पदको निम्ति केपी ओली भनेर भन्नुहुन्छ। ए बाबा 5 वर्षको निम्ति प्रधानमन्त्री भएको केपी ओली हो हैन। अब 15 वर्ष पार्टी अध्यक्ष भइसकेका मान्छेहरू 12 वर्ष भइसकेका मान्छेहरू उहाँलाई 32 वर्ष अध्यक्ष भइसकेका मान्छेहरू उहाँलाई विस्थापित गर्न खोज्छन्। उहाँ अध्यक्ष भएको पनि पहिलो कार्यकाल हो। प्रधानमन्त्री भएको योभन्दा पहिले हुँदाखेरि 9 महिनामा चीनसँग व्यापार पार्न सम्बन्धी गरे बापत इन्डियासँग डरोसित उभिए बापत अविश्वास प्रस्ताव राखेर ढाल्ने काम हो। अहिले पनि जेठमा चुच्चे नक्सा पास गराउनुको निम्ति यो देशका सम्पूर्ण राजनीतिक दललाई चाहिँ सहमति गराएर सर्वसम्मतिले पास गराएपछि उहाँलाई विस्थापित गर्न सबै लागिरहेछन्। त्यसले गर्दा केपी ओली पदको निम्ति झुन्डिएको आरोप लाउने हैन अरू चाहिँ बीचमै उहाँलाई हटाएर पदको निम्ति लाग्ने बारेमा चाहिँ प्रश्न नउठाउने कृपया त नगरिदिनुहोस्। तपाईहरु नगरिदिनुहोस् भनेको सम्पूर्ण मिडिया कर्मीहरूलाई जो मान्छे एउटा कार्यकाल पूरा गर्न पनि नदिकन बीचमै लखेट्न खोज्छ र आफू हुन खोज्छ अर्का पार्टीका मान्छे चोरचार गरेर बहुमत बनाउन खोज्छ त्यसको बारेमा कुनै कुरो नउठ्ने लोकतान्त्रिक व्यवस्थामा हाम्रो संविधानको धारा 74 ले किटानी गर्छ हाम्रो संसदीय व्यवस्थामा। संसदीय लोकतन्त्रमा व्यक्ति दलको महत्त्व हुन्छ र व्यक्ति स्वतन्त्रहरू चाहिँ निर्दलीय पञ्चायती व्यवस्थाको जस्तो हुँदैन। तर अहिले पनि मलाई दुःख लाग्छ नागरिक समाज भनेका आदरणीय व्यक्तित्वहरू पनि कोही कांग्रेसबाट उछिटिएर निस्केका कोही माओवादीबाट उछिटिएर निस्केका कोही अब अरू पार्टीबाट उछिटिएर निस्केका कोही मसालबाट उछिटिएर निस्केका मान्छेहरू चाहिँ नागरिक समाज भाछन् कोही त्यही बसिराखेकै पनि छन्। अनि त्यस्ता खालका मान्छेलाई जनरल भनेर हुन्छ उहाँहरू भोट हाल्दाखेरि दलीय हिसाबले चाहिँ राख्नु थियो। कोही त जुनसुकै सरकार भए पनि एक थरी मान्छे छन् कांग्रेसको सरकार भए पनि कम्युनिस्ट पार्टीको भए पनि माओवादीको भए पनि सधैँ विरोध गर्ने एक थरी मान्छे छन् राम्रो पनि विरोध नराम्रो विरोध गर्ने। त्यसले गर्दाखेरि चाहिँ आम नागरिकलाई र सम्पूर्ण आदरणीय बुद्धिजीवी व्यक्तित्वहरूलाई सबै राजनीतिक दलका नेताजीहरूलाई कि अहिले यो बीचमा जुन ढङ्गले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिको सबभन्दा महत्त्वपूर्ण संस्था राष्ट्रपति हो। गणतन्त्रलाई स्वीकार गर्नेले राष्ट्रपतिको बदनाम गर्न मिल्दैन। राष्ट्रपति माथिको हमला भनेको चाहिँ यो मदन भण्डारी माथिको हमलादेखि सुरु भएको छ त्यतिखेरदेखि नै। त्यसले गर्दा चाहिँ अहिलेको राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई किन समाप्त गर्न खोजिँदैछ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई ठिक ट्र्याकमा लिएर अहिलेको विश्व परिस्थिति अहिलेको उत्पादन प्रणाली अहिलेको हाम्रो नेपालको सामाजिक आर्थिक संरचनालाई डरसित अगाडि बढाएर लाने पार्टी नेकपा एमाले हो र त्यसको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। यसलाई ढाल्यो भने कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न सकिन्छ, यसलाई नढालिकन कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन सकिँदैन भन्ने विश्लेषणका आधारमा अहिले केपी ओलीमाथि हमला भएको छ। कोही अन्य पार्टीहरू जो कम्युनिस्टको नाउँ छोड्नु भएको छैन तपाईहरु लेखेर राख्नुहोस् केपी ओली र नेकपा एमालेलाई ध्वस्त पार्ने शक्तिले कसैलाई पनि बाँकी राख्दैन र कम्युनिस्टको क पनि रहन दिँदैन। थाइल्यान्डमा जस्तै श्रीलङ्कामा जस्तै अवस्थामा पुर्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ झोक चल्यो भन्दैमा इगोको आधारमा 9 महाधिवेशनमा केपी ओली जित्नुभयो माधव हार्नुभयो। माधवजीले त्यो इगोले नछोड्ने हैन 70 मा चाहिँ
अब यो संसदीय दलको नेतामा जेएन र केपी चुनाव लड्नुभयो, केपी जित्नुभयो, जेएन हार्नुभयो। अनि उहाँलाई त्यो युगोले गर्दा लखेट्नु पर्ने यो इगो त्यागिदिनुहोस्। म भन्छु तपाईहरु इगो त्यागिदिनुहोस् हैन। नेकपा एमालेमा आबद्ध हुनुहोस्। एमालेको सदस्य भएर, एमालेको वरिष्ठ नेता भएर कांग्रेसलाई प्रधानमन्त्री बनाउन र एमालेलाई समाप्त गर्नको निम्ति जुन मरिमरि बुढानीको कण्ठ धाउनु भएको छ, त्यो तपाईहरुको चाहिँ इतिहासमा कलङ्क हो। तपाईहरुको 50 वर्षको राजनीतिक इतिहासलाई विध्वंस गर्ने काम तपाईहरुले गर्दै हुनुहुन्छ र तपाईहरुले त गर्नुभयो। तपाईहरुको कारणले, तपाईहरुको वरिपरि निकटताको कारणले नजिक भएका सबै साथीहरुको र सिङ्गो नेपालको कुमसानलाई कमजोर बनाउने काममा लाग्नु भएको छ। त्यो फिर्ता हुनुहोस्, त्यो बाटोमा नलाग्नुहोस्। तपाईहरु गम्भीर भड्काउमा हुनुहुन्छ र इगोले गर्दा तपाईहरु भड्काउ हुनुहुन्छ। केशवजी, तपाईले यसो भन्दै गर्दाखेरि ठ्याक्कै माधवजीले त अर्को पार्टी बनाएर अगाडि जाने वातावरण गर्नुभयो भन्ने कुरा पनि आइराखेको छ। पार्टी दर्तै गरिसक्ने कुरा भयो माधव समूहबाट, झलनाथ समूहबाट भन्ने कुरा पनि बजारमा सुनिन्छ र अब अर्को पार्टी निर्माण गरेर जान म बाध्य भएँ भनेर माधवजीले प्रतिक्रिया दिनुभयो भन्ने खालका पनि समाचारहरू आइरहेछन्। हुन त समाचार अनेक खालकै आइरहन्छन्, अहिले त्यस्ता पनि फटाफुटा आइराखेका छन्। के बुझ्नु भएको छ, माधव झलनाथहरू अर्को पार्टी बनाएरै जाने तयारीमा लाग्नु भएको हो अहिले? दुईटा कुरा मैले तपाईको प्रश्नमा, पहिलो नम्बरमा 38 वर्षदेखि एउटै कमिटीमा बसेर सँगै बाँच्ने, सँगै मर्ने र तिनको नेपाली जनताको हक, अधिकार, इज्जत, स्वाभिमान, स्वाधीनताको निम्ति अगाडि बढ्ने अठोट गरेका साथीहरू बाहिरिँदाखेरि यो अवस्थामा पुग्दाखेरि दुःख लागेको छ। म असाध्यै मर्माहत पनि भएको छु। तर तपाईहरुलाई नेकपा एमाले मन पर्दैन, केपी ओली मन पर्दैन, एमालेले गरेका निर्णय कुनै पनि मन पर्दैन भने, मनै पर्दैन भने यो दुनियाँमा के चलन छ भने विवाह गर्दाखेरि भनेको सँगै मर्ने, सँगै बाँच्ने भनेर गरे हुन्छ। विधिवत डिभोर्स गर्छन्। डिभोर्स गरेको 6 सालमा आदरणीय पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी स्थापना भयो हैन। त्यसपछि गद्दार पुष्पलाल लेख्ने काम गरेर 2031 सालदेखि चाहिँ विभिन्न राजनीतिक दल विभाजनको क्रम पनि अगाडि बढेकै छँदैछ। यदि नेकपा एमाले तपाईहरुलाई मन पर्दैन, एमालेको वैधानिक संस्था केपी ओलीको अध्यक्षता भएको पार्टी मन पर्दैन भने तपाईहरु अर्को पार्टी बनाउनको निम्ति नागरिकको हिसाबले स्वतन्त्र हुनुहुन्छ। तर त्यस्तो नगर्नुस्, त्यसले हित गर्दैन। किनभने मैले किन भनिरहेको छु भने जतिखेर 52 मा महाकाली सन्धि भयो, पार्टीको प्रमुख निर्णायक व्यक्ति माधव हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, अनि जलस्रोत मन्त्री, परराष्ट्र मन्त्री राप्रपाका हुनुहुन्थ्यो। त्यतिखेर महाकाली सन्धि पास हुन्छ। अनि 54 मा अरु केही बहाना नपाएपछि 54 मा चाहिँ 54 सम्म वामले गौतम यही पार्टीको उपप्रधानमन्त्री र चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। स्थानीय चुनाव सकिउन्जेलसम्म त्यसपछिको अधिवेशनमा उहाँलाई बहाना चाहियो महाकालीको विषय ल्याएर केपी ओली मात्र थपियो। जबकि केपी ओली महासचिव पनि होइन, प्रधानमन्त्री पनि होइन, परराष्ट्र मन्त्री पनि होइन, जलस्रोत मन्त्री पनि होइन, केही पनि होइन, एउटा भोटर हो। त्यतिखेर महाकालीको बारेमा के गर्ने भन्दाखेरि तटस्थ बस्ने अष्टम शाक्य र राजेन्द्र श्रेष्ठ केन्द्रीय सदस्य मध्ये मैले उहाँलाई भने तपाईभन्दा पावरफुल यो धरतीमा कोही पनि छैन, किनभने पार्टीमा ड्र भएको छ। तपाईहरुले जुनलाई जिताउन चाहनुभयो त्यसैले जित्छ, हाल्नुहोस् भोट। मभन्दा ठिक्क पछाडिपट्टि असलसी हुनुहुन्थ्यो, त्योभन्दा ठिक्क पछाडि राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। अहिले पार्टी अर्कैमा जानु भएको छ हैन। उहाँहरूले भोट हाल्नुहोस्, यो ड्र भएर गोला प्रथा गर्ने कुरो बेठिक हुन्छ। उहाँहरूले भोट हाल्नु भएन। अहिले उहाँहरू पनि अर्को ढङ्गले गर्नु छ। त्यसले गर्दा कसैलाई विरोध गर्नु पर्यो भने विभिन्न बहाना चाहिन्छ। अहिले बहाना खोज्नु भएको छ। होइन भने यो एउटा कार्यकाल अध्यक्षको कार्यकाल, एउटा कार्यकाल प्रधानमन्त्री कार्यकाल पुरा गर्न दिनुपर्ने कुनै पनि कारण छैन। तल जनताको त्यो भावना पनि छैन। त्यसले गर्दा यस्तो स्थितिमा पार्टी विरुद्धमा द्रोह गर्ने, तपाईहरुले पोहोर साल असार 16 गतेको थाई समितिको बैठकमा जे विचार व्यक्त गर्नुभयो माधव कमल हैन, तपाईँ त्यो लेभलको पनि अभिव्यक्ति दिनुहुन्छ भने मैले कल्पना गरेको थिएँ। पार्टी फुटाउने निर्णय तपाईहरुले त्यही बेला गर्नुभएको थियो। त्यसपछि कार्तिक 28 गते जुन प्रचण्डजीले 19 पेजको अभियोग पत्र प्रस्तुत गर्नुभयो, त्यो सबै हाम्रो हो भनेर तपाईहरु सचिवालयका तत्कालीन सचिवालयका पाँचजनाले भन्नुभयो। अर्को पार्टी विभाजनको निर्णय गर्नुभयो। अर्को कुरा केपी ओलीलाई विस्थापित गर्नको निम्ति नै विभिन्न ठाउँमा चहार्ने
म भन्दिनँ, किनभने तपाईँलाई कसैले परिचालन गरेको छ भने पनि तपाईँमा आफैमा मुटु र मान्छे भएको हुनाले तपाईँलाई नै दोष दिन्छु म। उहाँहरू कसको निर्देशनमा के आधारमा अहिलेको गतिविधिमा लाग्नुभएको छ इतिहासले त्यो लेख्छ। शिवशङ्कर कणेलजीलाई म अनुरोध गर्न चाहन्छु अर्को लेख्नुहोस् कसले के विषयमा के गरिराखेको थियो भनेर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले जुन पार्टी अर्को बनाउन थाल्नु भएको छ भनेर तपाईँले सोध्नुभयो, मलाई थाहा छैन अर्को पार्टी बनाएको। म आज पनि भन्न चाहन्छु उहाँलाई पार्टी विरोधी आफ्नो पार्टीको प्रधानमन्त्रीको विरुद्धमा विरोधीलाई बल पुर्याउनुको निम्ति एक्सन बस्ने काम भनेको संसारको संसदीय व्यवस्था भएको देशमा चाहिँ योभन्दा अपराध ठुलो भनेको चाहिँ मान्छे काटेको पनि हुँदैन। त्यति ठुलो अपराध गर्नुभयो उहाँहरू। निलम्बन भएको कुरालाई हामीले अस्ति फुका गऱ्यौँ, वार्ता टोली बनायौँ थाइसुनको बैठकमा। अझै उहाँहरूलाई यो पार्टी निर्माणमा उहाँहरूको रगत पसिना चाहिँ धेरै बगेको छ, उहाँ छोडेर जानुहुन्न होला। त्यसले गर्दाखेरि चाहिँ निलम्बन फुका गराउनुपर्छ भन्ने कुरो मैले पनि भने त्यो भयो। तर उहाँहरू हेर्नुहोस्, रामबहादुर थापा बादल जो चाहिँ अप्पर हाउसको सदस्य हुनुहुन्थ्यो, उहाँले फागुन 23 गते जब पार्टी चाहिँ एकतालाई भङ्ग गरे भन्दा पनि दुईटा माओवादी केन्द्रको ठाउँमा एमालेको ठाउँमा रह्यो, एकतै भङ्ग भयो। फेरि एकता गर्न चाहनु छ भने 15 दिनमा अर्को नाउँ लिएर आउनुहोस्। भङ्ग गरे भन्न मिल्दैन कि अदालतको भाषामा, पार्टीहरूले त गर्दैन। 15 दिनमा आउनुहोस्, अन्यथा यो चाहिँ त्यही नाउँ मिलेको अर्को भने हुँदैन भन्ने कुरो भयो। त्यसपछि रामबहादुर थापाजीले के भन्नुभयो भने म एमाले हुँ, म एमालेमा रहन्छु, एमाले छोडेर फेरि माओवादी केन्द्रमा जान्न भनेर भन्नुभयो उहाँ समेतका 23 जना साथीहरूले। र त्यसो गरे बापत उहाँ त्यो बागमतीबाट चाहिँ निर्वाचित भएको पद उहाँको गयो। त्यसपछि पार्टीले उहाँकै पद हो नि त्यो त, उहाँ त एमाले भए बापत उहाँलाई निष्कासन गरेको हो, अरू कुनै अपराध होइन। माओवादी केन्द्रबाट एमाले भए बापत हटाइएको हो। त्यसले गर्दा एमालेको तर्फ उहाँलाई सर्वसम्मतिले हामीले उम्मेदवार बनायौँ। उहाँलाई हराउनुको निम्ति चाहिँ के गरियो, आफ्नो पार्टीको चिनो त्यसलाई कमजोर बनाउनुको निम्ति चाहिँ आफूलाई वरिष्ठ नेता भनाउन रुचाउने माधवजी, जेएनजी, अष्टजी लगायतका मान्छेहरू नरेन्द्रको बल लगाएर अनेक शक्ति प्रयोग गरेर पार्टीको उम्मेदवारलाई हराएर विद्रोही उम्मेदवारलाई चाहिँ काङ्ग्रेस र माओवादीको बलमा जिताउनु भयो। यो चान्चुने अपराध मानिँदैन, यस्तो खालको चाहिँ त्यति अपराध गर्नुभयो। र यो स्थितिमा कार्यदल बनिया छ, कार्यदलले वार्ता गर्दैछ, वार्ताकै क्रममा यो अपराध भएको छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई म अहिले पनि भन्छु तपाईँको मिडिया मार्फत, तपाईँहरू जसरी 54मा वामदेव गौतमले पार्टी विभाजन गर्दाखेरि धेरै चर्का कुरा गर्नुभएको थियो र पार्टी एकता वार्ता कमिटीको सदस्य एउटा भएको नाताले म पनि साउनदेखि फागुन 3 गतेसम्म वार्ता भयो। वामदेव गौतम पार्टीमा एकीकरण हुन आउनुभयो, सभागृहमा घोषणा सभा भएको थियो, त्यहाँ उहाँले भन्नुभएको शब्द म बताउन चाहन्छु। उहाँले भन्नुभयो धेरै कुरा विरोध गरियो, के शब्द मात्रै विरोध गरिएन, दर्शन, सिद्धान्त, मूल्य, मान्यता आदि इत्यादि भनियो, तर त्यो केही पनि होइन रहेछ कमरेडहरू। मैले त्यतिखेर गल्ती गरेँ। म आएँ, एउटा छोरो कमाउनको निम्ति बाहिर गएको थियो, कमाउनु त कहाँ हो, ऋण मात्रै बोकेर भएको सम्पत्ति पनि बुझाएर आयो। अर्थात् धेरै कार्यकर्ताहरू अरू पार्टीमा गए भन्दा उहाँको शब्द इन्भर्ट कमाभित्र वामदेवजीले भन्नुभयो एकता वार्ता भवनमा सभागृहमा भन्दाखेरि चाहिँ म माधवजी, जेएनजीलाई पनि के भन्छु भने तपाईँहरू अहिलेको यो उमेरमा तपाईँहरूको रगत पसिना पनि मिसिएर बनेको यो पार्टी हो। त्यसले गर्दा तपाईँहरू यो पार्टीलाई भत्काउने, बिगार्ने, बाहिर जाने, अर्को पार्टी बनाउने जस्तो गम्भीर त्रुटिपूर्ण काममा नलागिदिनुहोस्। अझै पनि यो तपाईँले अपिल गर्नुभयो, ठिकै छ। तर तपाईँले एउटा गम्भीर विषय आज बताउनु भएको छ नेपाली जनताका बिचमा। जो मानिसहरू मदन भण्डारीको सुरक्षाको विषयलाई पनि एउटा बार्गेनिङको विषय बनाए र सुरक्षाको प्रबन्धका सवालमा पनि उनीहरू प्रश्न उठाउँथे, ती मानिसहरू नै आज अर्कातिर गएका छन् भनेर तपाईँले भन्दै गर्दा ठ्याक्कै यो सन्दर्भ कहाँ पनि फेरि जोडिन आयो भने माधव कुमार नेपालले अहिले मदन भण्डारीकी जीवन सङ्गिनी राष्ट्रपति भएको बेला, उहाँका सहयोद्धा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला
यो मदन भण्डारीको हत्या छानबिन हुनुपर्छ, सत्य तथ्य अब सार्वजनिक हुनुपर्छ भनेर विज्ञप्ति जारी गर्नुभयो। यो यसका पछाडि के सन्देश दिनुभयो माधवजीले बताउनुहोस् त। माधवजी त अहिले मदन भण्डारीको हत्या र खोज्दै हुनुहुन्छ। अब उहाँले एक दिन पनि मदन भण्डारीलाई अन्तर्दिलबाट सम्मान गर्नु भएन। मैले अघि नै भनिसकेँ। त्यो उहाँको त्यो घटना भएको बेलामा शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो घटना भएको बेलामा। र त्यो घटनापछि 15 वर्ष पार्टीको फर्स्ट म्यान अध्यक्ष भनिँदैन्थ्यो, त्यतिखेर महासचिव भनिन्थ्यो, महानेपाल हुनुभयो। त्यसपछि नेकपा एमालेको पहिलो सरकार बन्दाखेरि रक्षा मन्त्री र परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री महानेपाल हुनुहुन्थ्यो र त्यतिखेर उहाँले कुनै यसबारेमा चिन्ता लिनु भएन। आज आएर चिन्ता लिएकोमा चाहिँ कम्तीमा पनि ढिलो भएर चिन्ता लिनुभएकोमा धन्यवाद दिन्छु। यो छानबिनको प्रसङ्ग हुन नसक्ने ठाउँमा पुगेको हो विषय अब होइन। यो किनभने आम मानिसको पनि यो छ, यदि ओलीजीले विद्या भण्डारीजीले नै यो गरिदिए हुन्थ्यो भन्ने मान्छेको चाहना। सुन्नुहोस् न, त्यतिखेर उहाँको दुर्घटनापछि 15 वर्ष पार्टीको फर्स्ट म्यान हुने हालिमाली गर्ने उहाँ, त्यसपछि दोस्रो अब 5 वर्ष हुने जेएन खनाल उतै हुनुहुन्छ। त्यो बेलामा गृहमन्त्री हुनुभएको शेरबहादुरजी अहिले चाहिँ हाम्रो पार्टीका 28 जना मान्छे चोरेर लगेर प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ भनेपछि बुझ्नुहोस् देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। मैले यति नै भन्छु। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै आज जे सन्दर्भहरू विकास भएका छन्, ओलीजीका चाहिँ केही पनि कमजोरी छैनन् भन्ने जस्तो तरिकाले तपाईँले व्याख्या गर्नुभयो। सायद तपाईँहरू जस्ता नेता, तपाईँहरू जस्ता चाहिँ स्थायी कमिटीका सदस्य, पार्टीका जिम्मेवार मान्छेहरूले कतै ओलीजीलाई अतिरञ्जित ढङ्गले ओलीजीका कमजोरीहरू औल्याउनुको सट्टा जे गरे पनि राम्रै भनेर बिगार्नु त भएको छैन ओलीजीलाई भन्ने कुरा पनि आयो। ओलीजीलाई स्वेच्छाचारी बनाउनमा तपाईँहरूको हात त छैन भन्ने कुरा आयो। किनभने शपथ ग्रहणदेखि ओलीजी विवादमा पर्नुभयो, विद्याजी हाँस्नुभयो भनेर हाँसेको कुरालाई पनि आलोचना गरिएको छ। अब शपथमा म प्रतिज्ञा, राष्ट्र जनताप्रति प्रतिज्ञा गर्ने कुरामा त्यत्रो मुद्दा बनाउनु पर्ने कुनै कुरा थिएन। तर ओलीजीमा पनि त स्वेच्छाचारी पन्थ विकास भएकै हो भन्ने कुरालाई काहीँ न काहीँ स्वीकार्नु पर्दैन तपाईँहरूले? अब यसबारेमा पहिलो नम्बरमा त म पार्टी क्याडर छु र मेरो मूल विषय राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली बनाउने मामलामा खोटपूर्ण काम भयो भने मेरो बाउ भए पनि म त्यसलाई सहन्न, बाउ भए पनि सहन्न, केपीलाई सहने कुरै आउँदैन। तर कमजोरी नभएका मान्छे हुन्छन् कि हुँदैनन् भन्दाखेरि कमजोरी रहित त संसारमा कोही पनि हुँदैन। संसारभरि चाहे महापुरुष भनिएका इतिहासको कालखण्डमा देखा परेका र विश्वका 1 अर्ब हिन्दूले सम्मान गर्ने होइन, चाहे त्यो भगवान राम भन्नुहोस्, 2 जिउ भएको सीता हाम्रै चेली, नेपाल आमाको चेली भएकोमा श्रीमतीलाई कसैले केही भनिदियो भन्ने बित्तिकै जङ्गलमा लगेर छोड्ने, लवकुश जङ्गलमा जन्मिए, त्रुटि हो नि, त्यो त गम्भीर हो नि। वास्तवमा छिमेकीले हेप्ने काम त त्यही बेलादेखि रहेछ भन्ने गरेको छु मैले। रामले पनि नेपाली चेली नभएको भए त्यस्तो गर्दैन थिए कि भन्दाखेरि कमजोरी रहित त संसारमा कोही पनि हुँदैन। चाहे तपाईँ महात्मा गान्धीका पनि थुप्रै कमजोरी भनेर चाहिँ यत्र किताब लेखिएका छन्, मौस्तुका पनि कमजोरी छन् भनेर लेखिएका छन्, लेनिनका पनि कमजोरी लेखिएका छन्, कार्ल मार्क्सकै बारेमा पनि विरोध गर्नेहरू धेरै छन् होइन। विश्वका चाहिँ दार्शनिकहरू, सिद्धान्तकारहरू र राजनेताहरूको पनि कमजोरी हुन्छ। केपी ओली पनि कमजोरीबाट मुक्त हुनुहुन्न। उहाँको कमजोरी भनेको यी सबै मान्छेलाई विश्वासमा लिएर अगाडि बढाउने कुरामा सकेको भए राम्रो हुन्थ्यो भन्ने मेरो पनि हो। यही हिसाबले अस्ति जुन 4 जनाको चाहिँ निलम्बन 6 महिना निलम्बन फुका गराउने काम थाई समितिले गर्यो होइन, उहाँले ठिकै हो भनेर भन्नुभयो। कार्यदल बनाउनुपर्छ, अझै पनि थुप्रै साथीहरूले नबुझिकन पछि लाग्नु भएको छ। कार्यदल बनाएर अगाडि बढ्नुपर्छ भन्यो, थाई समितिले निर्णय गरेर केन्द्रीय कमिटीको रायअनुसार हामीले त्यो गऱ्यौँ। कोसिस यो हुन्। त्यसले गर्दाखेरि चाहिँ कमजोरीको आलोचना हुन्छ, तर सारा शक्ति चाहिँ उहाँले डह्रो राष्ट्रको पक्षमा अडान लिए बापत, कम्युनिस्ट आन्दोलनलाई डह्रो बनाउनुको निम्ति लिएको अडान बापत सारा शक्ति खोनिएका छन् होइन। अब यो कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुको त्यो हामी लाग्यो भन्नु त लाज पनि छैन हाम्रा महाराजजीलाई। शेरबहादुरजीले कम्युनिस्ट पार्टी बलियो पारिदिने हो,
अनि कम्युनिस्ट आन्दोलनमा पहिले नेभिसन पछि कम्युनिस्ट पार्टीको फेरि चाहिँ कता कता लाग्ने बाबुरामजीले कम्युनिस्ट पार्टी दह्रो बनाउने हो। अनि उपेन्द्र यादवजी चाहिँ कतिवटा पार्टीमा जानुभयो, उहाँले कम्युनिस्ट पार्टी दह्रो पार्ने हो। अनि त्यसपछि चाहिँ यस्ता यस्ता मान्छे लिएर कम्युनिस्ट पार्टीले विध्वंस गर्न लाग्ने साथीहरू केपी ओलीको विरुद्धमा हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रश्न के हो भने केपी ओली पनि कमजोरी हुँदै नभएको भनेको छैन, तर उहाँको एउटा कुरो के छ भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपालीको सवालमा र विकास उहाँको सपना पनि विकासभन्दा बाहेक देख्नुहुन्न र विकासको निम्ति प्रत्येक ठुला आयोजनामा चाहिँ त्यहाँ चाहिँ काम कति भइरहेछ भनेर चिन्ता लिने यस्तो लिडर चाहिँ नेपालमा अर्को छैन। त्यसले गर्दाखेरि चाहिँ यी राम्रा कुरा भए। अर्को कमजोरी चाहिँ के छ त भन्दाखेरि चाहिँ यी सबै मान्छेलाई पनि विश्वास लिन सके भए त राम्रो हुन्थ्यो नि त, सक्नु भएन। पार्टी युनिटलाई जोगाउन सके भए हुन्थ्यो होइन। जोगाउने कोसिस गर्दा गर्दै उहाँलाई त अब कस्तो भने केपी ओली मर्दिए हुन्थ्यो भनेर प्रार्थना गर्ने मान्छेहरू छन्। त्यो के हो तपाईँ भन्नुहोस् न, 76 फागुनमा जब उहाँको एपेन्डिक्स फुट्यो, यो देशका दुःख नमान्नु होला ब्रोडसिट मिडियाहरूले, मुख्य धारका मिडियाहरूले यो केपी ओलीको अहिलेको सरकार बनेदेखि चाहिँ उहाँ त्यसपछि बाँचेर फर्किनुहुन्न भनेपछि 4 दिन पोजिटिभ लेखेका छन्। जब बाँचेर फर्किनुभयो त्यति मात्र होइन, फेरि किडनी ट्रान्सप्लान्ट भयो। ट्रान्सप्लान्ट भएपछि चाहिँ उहाँ ठट्याउने स्वभावको मान्छे, त्यो निको भइसकेपछि त यो मेरो त फुलिया जुङ्गा पनि कालो कालो हुन थाल्यो, अब 10-15 वर्ष केही हुँदैन भनेपछि अब यो केपीलाई नसिध्या हुँदैन भनेर चाहिँ लागेको थियो। र एकजना अहिले उता लाग्नु भएको मान्छेले त इन्फर्मल कार्यक्रममा पोखरामा भन्नु नै भएछ केपी ओली सामान्यतः 20 महिना बाँच्छ भनेर चाहिँ एकता भएको, 30 महिना भइसक्यो अझै मरेको छैन भनेर चाहिँ तर्क गरेको पनि सुनियो। एकजना अर्को आफूलाई धुरन्धर विद्वान हो भन्ने मान्छेले त छोरी मान्छेको किडनी हाल्या हुनाले केपी ओलीको चाहिँ दिमाग चाहिँ कमजोर भएको भन्दा पनि यो देशका चाहिँ 1.5 करोडभन्दा बढ्ता महिलाहरूमाथि अपमान गर्नुभयो। अहिले राष्ट्रपति जो चाहिँ सङ्घर्षको माहौलबाट त्यहाँ पुग्नु भएको छ, कसैले दयामाया गरेर होइन, उहाँलाई बदनाम गर्न, विस्थापित गर्न, अपमान गर्न र चाहिँ अनेक ढङ्गले लेख्ने काम जसले गरेका छन्। ती प्रत्येक मान्छे जसले राष्ट्रपतिको विरुद्धमा प्रधानमन्त्री लगेको कुरो पास गर्ने बाहेक उहाँको त केही छैन नि त। त्यसले गर्दा उहाँमाथि जुन खनिएका छन् ती प्रकारान्तरले देशद्रोही हुन्, राष्ट्रद्रोही हुन्, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्न चाहने तत्त्वले मात्रै विरोध गर्छ। नत्र भनेदेखि हेर्नुहोस्, म त यो देशको सामान्य नागरिक राष्ट्रपति भएको प्रथम व्यक्ति भएको दिनपछि मेरो काम सकिन्छ, म राजनीतिबाट चाहिँ आनन्द लिएर बस्छु भनेर हिँडेको मान्छे। जुन दिन राममणि यादव यो देशको राष्ट्रपति हुनुभयो त्यो दिन राममणि के खुसी हुनु होला, म त्यति खुसी भएको, किन एउटा चाहिँ सामान्य किसान परिवारबाट आउनुभएको होइन व्यक्ति हुँदाखेरि। त्यसले गर्दा एकजना छोरी मान्छे उहाँ तराई निवासी एउटा किसान परिवारको हुँदाखेरि म खुसी भएँ। त्यसै गरी एकजना महिला जो सङ्घर्षमा पीडामा, तपाईँ भन्नुहोस् होइन, जन्यता मदन भनेर मार्दाखेरि सबभन्दा बढी पीडा चाहिँ कसलाई भयो होला, कल्पना गर्नुहोस् होइन। त्यस्तो व्यक्तिलाई बदनाम गर्ने, विस्थापित गर्ने, मनपरी भन्ने, लेख्ने अनि मयौँ भन्ने नेताहरूले पनि आगराती शब्द प्रयोग गर्न पनि कन्जुसाइ गर्ने, राजालाई खुट्टामा दाम चढाउनेहरू पनि राष्ट्रपतिलाई अपमान गर्ने, यो जुन भइराखेको छ सम्पूर्ण 3 करोड नेपाली जनताले यो कुरालाई गम्भीरता साथ लिनुहोस्। यो सामान्य कुरो छैन। हेर्नुहोस्, विरोधी त मैले भने नि भीमसेन थापालाई बाँच्नै नदिने काम गरे। भीमसेन थापा नभएको यो देश रहन्थेन। बहादुर शाहलाई पनि त्यसै गरी समाप्त गरे। अहिले पनि म जस्तो अथवा तपाईँ जस्तो हामी सामान्य भएको भए केपी ओलीले उहिले चाहिँ उहाँ बाँच्नुहुन्थेन होला। उहाँ डह्रो भएको हुनाले यति शक्ति, सारा शक्तिले, तमाम शक्तिले विरोध गर्दाखेरि पनि उहाँ अडिनु भएको छ। त्यसले गर्दा उहाँमाथि सबै खन्या छन्। नजानेर खन्या मान्छेको बारेमा मलाई केही भन्नु छैन। जो बुझी बुझी खनिएका छन् ती मान्छेहरू प्रकारान्तरले देशद्रोही हुन्, जनताद्रोही हुन्, समृद्ध नेपाल, सुखी नेपाली नबनोस् भन्ने चाहना राख्ने कुत्सित स्वार्थमा प्रेरित भएर अगाडि बढ्ने हुन्। हस्, समय दिनुभयो। यो ज्वलन्त घटनाक्रममाथि, विकसित एउटा घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ज्योति किरणजी र रिकोटी टेलिभिजन परिवार र सम्पूर्ण दर्शक महानुभावहरूलाई गम्भीर हुनुहोस्। सबैजना स्वदेश र विदेशमा रहनुभएका
सबै दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, समृद्ध नेपाल, सुखी नेपाली र सशक्त कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको निम्ति नेकपा एमाले बाहिरका साथीहरूले राष्ट्रको सवालमा साथ दिनुहोस्। कम्युनिस्ट पार्टीभित्रका मान्छेहरूले चाहिँ यो पार्टीले दह्रो बनाउनको निम्ति अगाडि बढ्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको निम्ति अहिले नेकपा एमालेको विरुद्धमा सारा शक्ति लागेका छन्। यसलाई बुझिदिन म विनम्रतापूर्वक निवेदन गर्छु।